Istanbul ICT College has been established by highly qualified, experienced IT professionals working in a related field since decades. In order to meet middle, low level, middle level, high level IT skill manpower, we are committed to produce dedicated, self-starter, competent, and well-trained IT manpower. To address the global job market. Istanbul ICT College is running Diploma in Information and Communication Technology course on the basis of CTVT NSTB department. The course curriculum coverage electronics, hardware, network, server and server security, Cisco network, firewall, software development and e-commerce. Duration of the course is 3 years, 1 year college study, 2 years paid basis on the job training. Students should pay for 1 year college study only. After 2 years OGT, student can appear CTVT NSTB level 3 examination, which is the European qualification standard. यो हाम्रो फिजिकल नेटवर्क ल्याब हो। स्टुडेन्टहरूले चाहिँ तार काट्नेदेखि ल्याएर सब कनेक्सन गर्ने र कन्फिगर गर्ने विन्डोज सर्भर क्लाइन्ट सर्भर टेक्नोलोजीको यहाँ चाहिँ ल्याब हुन्छ। जस्तो हाम्रो यसमा 4 वटा र्याक छ। काठमाडौँ हेड अफिस मानौँ, पोखरा ब्रान्च, विराटनगर ब्रान्च, भैरवा ब्रान्च छ। एउटा भर्चुअल ल्याब भनौँ। स्टुडेन्टले जस्तो भैरवाको चाहिँ यो आईसीटी सेन्टर चाहिँ कन्फिगर गर्दैछ भने भैरवा बसेर उनीहरूले आईसीटी सेन्टर यहाँ बसेर गर्नु नै एउटा भर्चुअल ल्याबको हिसाबले भैरवाई गरे जस्तो हो। त्यस्तै विराटनगर, त्यस्तै पोखरा, काठमाडौँ यो सबै जोनलाई पब्लिकली कसरी कम्युनिकेट गराउने भन्नेदेखि ल्याएर हाम्रो यसमा फायरवाल छ, फायरवाल कन्फिगरेसन, सिस्को राउटर कन्फिगरेसन, सिस्को लेयर 3 स्विच कन्फिगरेसन, सर्भर कन्फिगरेसन, यो सबै चिज कन्फिगरेसन गराइसकेपछि र सबै यो जोनलाई हाउ टु कम्युनिकेट भन्ने हिसाबले उनीहरूले कन्फिगर गर्छन्। र स्टुडेन्टले यो पर्फर्म गर्छ कि यो सबै र्याकहरू कन्फिगर गर्छन्। पोखराको आईसीटी, काठमाडौँको आईसीटी, विराटनगरको आईसीटी, भैरवाको आईसीटी सबै कन्फिगरेसन गरेर एक आपसमा कम्युनिकेट गराउँछ। सर्भर लेभलको कम्युनिकेट, सिस्को राउटर लेभलको कम्युनिकेट, फायरवाल लेभलको कम्युनिकेट र ब्रान्च र हेड अफिसको बिचमा एउटा कम्युनिकेसन। त्यसै पोखराबाट चाहिँ कुनै ब्याङ्कबाट चाहिँ कसरी ट्रान्जेक्सन गर्यो त्यो काठमाडौँको सर्भरमा अप टु डेट भयो कि भएन त्यो भेरिफाई एउटै रुममा गर्न मिल्छ। त्यसरी यो एउटा भर्चुअल ल्याब हो। यो ल्याब गरिसकेपछि विद्यार्थीले बाहिर गएर कुनै ब्याङ्क, एनजिओ, आइएनजिओ हरेक ठाउँमा आईसीटीको एउटा चाहिँ डिजाइन र कन्फिगर गर्न उनीहरू सक्षम हुन्छ। यो चाहिँ हाम्रो चाहिँ क्लाउड कम्प्युटिङ अहिले आएको जो नयाँ टेक्नोलोजी छ, क्लाउड कम्प्युटिङको रिसर्च सेन्टर हो, जसमा हाम्रो यसमा डबल डिभाइसहरू राखेको छ। फायरवाल दुईवटा छ, सिस्को लेयर 3 स्विच दुईवटा छ, सिस्को लेयर 2 स्विच दुईवटा छ, सर्भर दुईवटा हुन्छ हैन। र एक्चुअली यो क्लाउड कम्प्युटिङमा के छ भन्दाखेरि हामीले स्टुडेन्टहरूलाई एउटा रिसर्च बेसको आधारमा यसमा चाहिँ क्लाउड कन्फिगरेसन गर्न सिकाउँछौँ, जसमा चाहिँ एउटा आईएएसको पार्ट छ, इन्फ्रास्ट्रक्चर एज अ सर्भिस, अर्को पीए पासको छ, प्लेटफर्म एज अ सर्भिस, र अर्को चाहिँ सफ्टवेयर एज अ सर्भिस। 3टा सर्भिस हामीले इम्प्लिमेन्ट गराउँछौँ त्यो ल्याबमा।
तीनटा सर्भिस इम्प्लिमेन्ट गरेपछि उसले एउटा क्लाउड कम्प्युटिङको चाहिँ पुरा इन्फ्रास्ट्रक्चर सेटिङ गर्न सक्षम हुन्छ। स्टुडेन्ट परफर्म द इलेक्ट्रोनिक सर्किट डिजाइन एन्ड इम्प्लिमेन्ट and basic laboratory. Computer hardware lab, student perform the computer assemble, disassemble, troubleshooting and repairing. Dear brothers and sisters, greeting you all. I would like to inform you all is Sistambul ICT College and Training Center in Nepal is very good technology college. That both kind of student can be there, diligent and honest student. Though they are not able to join and pay the fee, we are with them since Sister Rama, and we are planning for the future. The chairman and founder Gyanendra Raj Bhatta sir has already informed us that this college will be able to serve that kind of student, those who have zeal, but they don't have enough amount to go and join. This IT college and our social organization will be part together, and we will raise the sponsor to send them in this college. So I would like to request and inform you all is, would you please be with us in this educational department. Through the education, especially IT education, very practical, not only the theoretical. So this is the generation, our young generation need to be equipped through the IT technology teaching. So this Sistambul ICT College and Training Center is there to provide them good education. So this is very great opportunity for us, for this generation, that I would like to share with you all. You can be part of this college. Thank you very much.